विद्यार्थी भाइ बहिनीहरू, मैले यो कक्षा 10 को यो पेज 16 को अभ्यास 2.1 को 1 को ए को भिडियो राख्न लाग्दै छु र यो प्रश्न छ तालिका अनुसार। मैले तालिकाको ए नम्बरलाई यहाँ देखाउँदै छु। यहाँ छ क्रम संख्या ए, अंकित मूल्य रु 3200, छुट प्रतिशत चाहिँ छैन, ब्याज प्रतिशत चाहिँ 13% वा 13%, ब्याज सहितको मूल्य चाहिँ कति भन्ने प्रश्न भयो। र अब यो प्रश्नमा अंकित मूल्य र ब्याज मात्रै भएकोले हामी सिद्धै गर्न सक्छौँ यसलाई। र पहिला जानकारीहरू टिपौँ यहाँ। अंकित मूल्य कति त यहाँ भन्दाखेरि रु 3200 अनि ब्याज पर्सेन्ट 13% अनि ब्याज सहितको मूल्य चाहिँ कति भनेर प्रश्न हाम्रो भयो। र अब यसमा चाहिँ सिधै छुट नभएकोले ब्याज सहितको मूल्यको सूत्र हाल्छौँ हामी, अङ्कित मूल्यको 100 प्लस ब्याज प्रतिशत, ब्याज गरेर यो बन्द गरेर प्रतिशत है त। र हामी यति गरिसकेपछि अब हामीहरूले यहाँ मान हाल्छौँ। अङ्कित मूल्य भनेको कति हो यो माथि हेरौँ, रु 3200 को अनि 100 को 100 अनि ब्याज प्रतिशत भनेकोले ब्याजमा कति प्रतिशत हो त 13 वा 13। अनि यति गरिसकेपछि अब हामीहरूसँग यहाँ आयो रु यो बराबर रु 3200 को 100 प्लस 13% आयो। र अब यसलाई चाहिँ अब हामीहरूले सरल गर्दाखेरि यो रु 3200 नै अनि त्यो 100 र 13 जोड्दा ब्रैकेट नहुने भएर कोलाई चाहिँ हामीले यसरी इन्टुमा राख्छौँ। र अनि यति गरिसकेपछि अब यहाँ हामी 100 र 13 जोड्छौँ र यो 100 र 13 वा 113 जोड्यौँ भने हामीसँग हुन्छ 113। अनि यो प्रतिशत चिन्ह हटाउनको लागि चाहिँ पहिला पनि सिकिराखेका छौँ के गर्ने त, अपनमा 100 राख्ने। र यति गरिसकेपछि अब तिमीहरूले यो 3200 भनेको अंशको भयो, माथिल्लोतिरको 100 भनेको हर भयो अर्थात् मुनितिरको भाग, र यसरी माथि र तल भयो भने हामीले त्यो 3200 को दुईवटा सुन्ना र 100 को दुईवटा सुन्ना यसरी काट्न सक्छौँ। र अब यसरी काटिसकेपछि अब हामीहरूसँग के रहन्छ भनेर चाहिँ यहाँ हेर्दै जाउँ। र अब यसमा चाहिँ अब के आउँदैछ त भन्दाखेरि के गर्ने भन्दाखेरि रु 32 बाँकी रह्यो इन्टु अनि 113। र यसरी 32 × 113 यो गरेपछि अब हामीहरूले यो 32 र 13 हामी गुनेपछि जुन गुणनफल आउँछ त्यो नै के हुन्छ त हाम्रो भ्याट सहितको मूल्यको उत्तर हुन्छ। र यसरी भ्याट सहितको मूल्य के भयो त